शेर्पा समुदाय ग्याल्पो लोछरमा उपस्थित हुनुहुन्छ वहाँ सबै सबैलाई मेरो आन्तरिक हृदयबाट लोसारको शुभकामना अनि बधाई दिन चाहन्छु। अनि विशेष आज सर्वप्रथम म यस लोसार कमिटीका अध्यक्ष प्रेसिडेन्ट डाक्टर छिरिङ शेर्पाज्यू अनि उहाँका टोली मेम्बर्स सबैलाई मेरो आन्तरिक हृदयबाट लोसारको शुभकामना चढाउन चाहन्छु। उहाँले मलाई यस अवसर है लोसारको अवसरमा निमन्त्रणा दिनुभयो र आज तपाईँहरूसँग मेरो भेटघाट गर्न अवसर पाए। मैले पनि तपाईँहरूसँग यसरी बसेर रमाइलो गर्ने एक छिन भए पनि है आजको दिन तपाईँहरूसँग समर्पित गर्न पाए मलाई अति नै खुसी लागेको छ। र विशेष है म सर्वप्रथम यस कमिटीका अध्यक्ष डाक्टर छिरिङ अनि उहाँका समस्त टोलीलाई यस लोसारको है शुभकामना अनि हार्दिक बधाई र यस भव्यताको साथमा उहाँले यस्तो कम्ती समयमा पनि उहाँले यस्तो राम्रो प्रकारले एरेन्जमेन्ट गरेर मनाउनु भयो यसको निम्ति पनि म उहाँको कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष है यो पर्व हाम्रो आज शेर्पा जातिको पर्व हो र सिक्किममा हामी सबै जनजाति हामी मिलेर बस्छौँ। सबैले नै हामीले आफ्नो आफ्नो पर्व मनाउने गर्छौँ र यो आज है हामी यसको श्रेय हामी आजको सरकार सिक्किम सरकारलाई दिन चाहन्छौँ किनभने सिक्किम सरकार सामान्य मुख्यमन्त्रीको कारणले गर्दा आज हामी सबै जनजातिले आफ्नो आफ्नो पर्व खुलस्त साथ आफ्नो वेशभूषा लगाएर आफ्नो जातिलाई बचाउने काम गरेको छ यसको श्रेय हामी सिक्किम सरकारलाई दिन्छौँ। हुन त हाम्रो जाति हाम्रो परम्परा हामीले मासेर नजाओस् हामीले बिर्सेर नजाओस् आउने भावी पिँढीको लागि यो एउटा मार्गदर्शन बनेर जाओस् भनेर नै हामीले आज यति बल गरेर हाम्रो आफ्नो संस्कृतिलाई बचाउनका लागि हामी सबै तपाईँ हामी मिलेर हामीले जोड गरेका छौँ। पछिको आउने नानीहरूले नबिर्सोस् भनेर हामीले यो पर्वहरू हामीले मनाउने गर्दछौँ र सबैले नै आफ्नो जातीयले यो हामी मनाउँछौँ र सबैजना जाति नै आज शेर्पा जाति मात्र यहाँ छैनन् सबै जाति नै छन् भोटे लेप्चा नेपाली हामी धेरै सबै जति जातिहरू हामी सिक्किममा बस्छौँ सबै जाति नै यहाँ आएर हामीले मनोरञ्जन गरिरहेका छौँ। यसैले हाम्रो सिक्किम राज्य अति नै शान्ति राज्य अति नै है सुन्दर राज्य छ यसैले हामी मानिसमा पनि एकताको है हामी यो सबै एकताको लागि है मिलेर काम गरेको देख्छौँ र हामी हाम्रो सिक्किम साँच्चै शान्तिमय सिक्किम छ। यसरी हामी सबै जाति मिलेर एकाअर्कालाई सघाएर एकाअर्काको पर्वलाई पनि आफ्नै पर्व मानेर यसरी मनाउनु है हाम्रो लागि एकदमै यो आउने जेनेरेसनको लागि यो हामीले नै देखाएर जानुपर्छ। र विशेष गरी भन्नुपर्दाखेरि शेर्पा जातिको आज है जुन लोसार छ यसको विषयमा भन्नुपर्दा शेर्पा समुदाय उहाँहरू एकदमै साहसी एकदमै निजर है उहाँहरू आफ्नो कामको लागि चाहिँ उहाँहरू जहिले पनि एकदमै दुःख गरेर उहाँहरू साहसी भएर उहाँहरूलाई चिनिने गर्छन्। इतिहासमा हामीले हेऱ्यौँ भने शेर्पा जाति हिमालयको काखमा बसेर त्यसको चिसो जग्गामा पनि बसेर उहाँले आफ्नो काम अघि बढाएर उहाँले काम गर्छन्। चिसो पनि नभने शेर्पा जातिले आफ्नो कामलाई है निडरताको रूपमा उहाँले काम गर्छन् साहसपूर्वक काम गर्छन् र इतिहासमा हेरौँ भने पनि आज शेर्पा जातिले हिमाल चढ्नुमा पनि उहाँले आफ्नो इतिहास खोलिसकेको छ। माउन्ट एभरेस्ट चढ्ने हाम्रो शेर्पा
व्यक्ति नै थिए जसको नाम तेन्जिङ शेर्पा भनिन्थ्यो है। उहाँले सगरमाथामा पहिलो व्यक्ति थिए जसले है हिमालमा है सगरमाथामा चढेर उहाँले विश्वको नै रेकर्ड प्राप्त गरेको थियो भनेपछि आज शेर्पा दाजु भाइमा यत्रो निडर है यत्रो साहसी काम गर्ने आज हाम्रो शेर्पा जातिमा हामीले देखेका छौँ र तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु है हाम्रो संस्कृति हाम्रो भाषा हामीहरू बिलेर जाँदैछ है त्यसले गर्दाखेरि हामीले हाम्रो संस्कृति है पुर्खाहरूले गरेको त्यो कुरालाई हामीले अगाडि बढाएर लानुपर्छ र हामी पनि है 45-46 वर्षको कुरा गरौँ है त्यो समयमा म पनि सोडी स्कुलमा स्टुडेन्ट नै थिएँ है क्लास 4-5 त्यति कुन क्लासमा पढ्दै थिएँ त्यो समयमा म सिङ्गिङमा बस्दा हामी त्यो जग्गामा बस्दाखेरि सबैजनाले कानुन भाषा मात्रै बोल्थ्यो नेपाली बोल्ने त एकदमै कम्ती हुन्थ्यो र हाम्रो ओगेनतिर पनि लिम्बू जातिहरूले सबै लिम्बू जातिहरू है आफ्नै भाषा बोल्ने गर्थे प्रायः प्रायः सबै जातिले 45 वर्ष अगाडिको कुरा है सबैले आफ्नो भाषाहरू बोल्ने गर्थ्यो स्कुलमा आउँदा मात्रै कसै कसै साथीभाइहरूसँग हामी नेपाली बोल्ने गर्थ्यो त्यसैले गर्दाखेरि अहिले त पाउँदैन गाउँमा पनि पाउँदैन हामीले आफ्नो भाषा बोल्ने मान्छे पाउँदैन हाम्रो टाइममा त हामीले भाषा आफ्नो कामो भाषा हामीले बोल्थ्यौँ तर अहिले हाम्रो नानीहरूलाई बोल्नु एकदमै साह्रो पर्छ उहाँहरू है बाहिर बाहिर पढे बाहिर बाहिर हुर्के आफ्नो भाषा बिर्सेर गए त्यसैले गर्दाखेरि है आउँदो नानीहरूले पनि आफ्नो भाषा सिक्नु अति जरुरी छ र सिक्किम सरकारले पनि आफ्नो भाषा बिर्सेर नजाओस् नानीहरूले आफ्नो भाषालाई है ध्यानमा लिएर सिकोस् भनेर स्कुल स्कुलमा पनि टिचरहरू एपोइन्ट गरिसकेको छ है सबैजनाले आफ्नो भाषा पढ्ने गर्छन् कसैले तामाङ कसैले सुब्बा कसैले शेर्पा भाषा पनि छ स्कुलमा शेर्पा टिचिङ पनि है स्कुलमा अहिले चलिसकेको छ सबैले आफ्नो भाषाहरू पढ्ने गर्छन् यसैले गर्दाखेरि है हामी तपाईँहरूले आफ्नो भाषा बिर्सिनु हुँदैन आफ्नो भाषा बोल्दाखेरि लजाउनु हुँदैन कसैले कमिनल पनि भन्दैन आफ्नो भाषा सिक्दा आफ्नो वेशभूषा लगाउँदा कसैले पनि कमिनल भन्ने कुरा आउँदैन यो आफ्नो सांस्कृतिक आफ्नो है आफू के हो म कुन जातिको हो भन्ने पहिचान हामीलाई गराउँछ त्यसैले गर्दाखेरि आफ्नो परम्परा र आफ्नो वेशभूषालाई हामीले कहिले पनि हेला गर्नु हुँदैन हामीले आजै खुसी भएर हिजो आज तर आज सिक्किम सरकार हाम्रो है गठन भएपछि आज हाम्रो सम्मान्य मुख्यमन्त्रीले हाम्रो स्कुलमा पनि नानीले एक दिन भए पनि यो ड्रेस है आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो ड्रेस लगाओस् भनेर उहाँले भन्नुभएको छ आफ्नो ड्रेसको है पहिचान नानीहरूले सिकोस् भनेर उहाँले गर्नुभएको छ त्यसले गर्दाखेरि आज हामी पनि कति ठाउँतिर जाँदाखेरि कुनै बिहातिर जाँदाखेरि कुनै फङ्सनतिर जाँदाखेरि आज हामी आफ्नै वेशभूषा लगाएर जाने गर्छौँ है यति नै हामीलाई कति खुसी लाग्छ आफ्नो ड्रेसको महत्त्व बुझ्नुपर्छ त्यसले गर्दा आज है तपाईँ हामी यसरी जमघट भयौँ है हामीले धेरै कुराहरू तपाईँहरूबाट पनि सिक्न पायौँ हामीले भनेको कुरा पनि तपाईँहरूले कतिले बुझेर जानुहोस् र विशेष यो पाली है हामीले डिस्ट्रिक्ट लेभलमा यो जुन शेर्पा ग्याल्पो लोसार हामीले मनाउन सक्षम भयो र मैले पनि आशा राखेको छु है भविष्यमा हामीले पनि मौका पाए है ईश्वरको हामीले आशीर्वाद पाए तपाईँहरूको पनि हामीले माया पाए भने आउँदो दिन 2025 हामी स्टेट लेभल ग्याल्पो लोसार मनाउने हामीले पनि प्रण गरौँ यसरी हामीले आज जरा हाम्रा है डाक्टर छिरिङ उहाँका टोलीहरूले दुःख सुख यसरी र पनि यति राम्रो प्रकारले उहाँले गर्नुभयो र आउँदो दिनमा शेर्पा जातिमा पनि एउटा स्टेट लेभलको प्रोग्राम नै होस् भन्ने म पनि है भन्न चाहन्छु र देख्न पनि पाऊँ भन्ने म आशा पनि राखेको छु र एकता नै बल हो भन्ने है म तपाईँहरूलाई यो सन्देश दिन्छु सबै
जाति तपाईहरु शेर्पा जाति एकजुट भयो भने कसैले है एक सुखी नदी हजार दुखी नदी भने के एउटा उठान छ तपाईहरु सबै जना एक भयो भने तपाईहरु तपाईहरु सधैं सफल अवश्य हुनेछ है त्यसै कारणले गर्दाखेरि तपाईहरु सब एक भएर आउँदो दिनमा एउटा भव्यताको रूपमा स्टेट लेभल गर्ने है प्रण गर्नुहोस् र सबैजना मिलेर यसरी आफ्नो चाड मनाउनुहोस् र बेसी है आज मैले पनि बेसी बोल्न अब चाडको यो जुन लोचाको माहौल छ यसमा बेसी बोल्नु पनि केही छैन र आज जति पनि है हाम्रो भाइ बहिनीहरूले यति राम्रो राम्रो कार्यक्रमहरू ल्याए धेरै जग्गाबाट आएका छन् र अब भाइ बहिनीहरू कतिकार कतिजना सङ्गीतकार है मिठो मिठोहरू गीत गाएर उहाँले हाम्रो मन नै मग्न बनाइदिए उहाँहरूलाई पनि आज मेरो आन्तरिक हृदयबाट यो ज्ञानको लोसारको शुभकामना अनि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र विशेष आउँदो दिनमा तपाईँहरूको है मलाई मलाई आशा लागेको छ र सोडै च्याखुङमा है जो पनि नेता भनौँ या जसले पनि है टिकट पाउँछ र आजै भन्ने कुरा त होइन तर एउटा चुनावी है दिन पनि आइसकेको छ नजिक नजिक र सामान्य मुख्यमन्त्रीले जसलाई पनि सोरेन क्षेत्रबाट उहाँलाई है टिकट दिनुहुन्छ आशा छ भविष्यमा तपाईँहरूले उहाँलाई विजय हासिल गरिदिनुहुन्छ अनि समय मिले फेरि पनि तपाईँहरूको सेवा गर्न हामी कहिले पनि पछि हट्ने छैनौँ तपाईँहरूको अघि सधैँ हामी राम्रो फ्यामिली हामी सधैँ नै तपाईँहरूको सेवा गरि नै रहेको छ र आउँदो दिनमा पनि सेवा गर्ने मौका पाऊ र यस्तै भन्दै मेरो सानो छोटो कुरालाई यही समाप्त गर्न चाहन्छु धन्यवाद।